फिटकिरी अपराध अनुसन्धानसँग सम्बन्धित फिल्म हो र यसले अपराधको बारे सहरी अपराधको बारेमा कुरा गर्छ र सहर त्यसको कारणले बिरामी भइराखेको छ त्यो बिरामी चिजलाई ठिक पार्नको लागि चाहिँ फिटकिरी एउटा उपयुक्त नाम हुन सक्छ भनेर एउटा बिम्बको रूपमा हामीले उठाउन खोज्यौँ अनुप बरालले यत्रो समय काम गरिसक्यो यो थिएटरमा फिल्म चाहिँ बनाउँदा कसरी बनाउने होला भन्ने किसिमको उहाँहरूको नि जिज्ञासा कौतूहलता र एक्सपेक्टेसन पनि छ अनि कहिले कहिले मलाई डर लाग्छ त्यो मिट गर्न सक्छु कि सक्दिनँ भन्ने अब फिल्म बन्ने क्रममा त एउटा कन्फिडेन्ट लेभलमा काम गरियो गर्दा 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 अब धेरै चिजहरू मैले हेर्ने मौका नि पाएँ एडिटिङ त यति धेरै हेरेँ कि अब त्यो फिल्म आफूलाई हेर्दा पनि ओहो कति हेर्नु हो यो फिल्म एउटै चिज हेर्दा हेर्दा भने हुन्छ नि अनि बिचबिचमा ग्याप गरेर पनि हेरेँ अनि जति हेर्दै जाँदाखेरि मलाई झन् त्यो कन्फिडेन्ट लेभलहरू बढ्दै गएको छ र मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो चलचित्र कर्म रङ्गकर्म भनेको चाहिँ कुनै पनि देशको सांस्कृतिक सभ्यतामा आफ्नो ब्यारोमिटर हो र त्यो चाहिँ एउटा सचेत नागरिकहरूको चाहिँ दायित्व हो कि त्यो चिजलाई चाहिँ सपोर्ट गर्ने र हामी एउटा त्यसको कडी बन्न चाहेका छौँ कृपया फिटकिरी हेरिदिनु होला मैले हेर्नु भनेको अर्थ के हो भन्दाखेरि चाहिँ हेर्नु तर हामीलाई गाली पनि गर्नु यदि मन परेन भने मन पऱ्यो भने साथीभाइ छर छिमेक दाजुभाइ आफ्ना नाता गोता जसलाई भन्न सक्नुहुन्छ भनिदिनु होला सोसियल नेटवर्क पठाइदिनु होला।